बाह्र वर्षा बड़ा वर्षा का बस आया थे मधेश को छोरो पढ़ा थे तर मैं आज मैं तनऊ में पाऊँगा म खुशी होने मन्मे ठाव बना चाहू आम जन समुदाय को अनुहार हेर यहाँ को प्रगति का लगी समृद्धि का लगी र यहाँ का राष्ट्रीय सुरक्षा को लगी मैं कड़ा कदम उठाउन पनि पछि पर्ने छैन। तपाईको अगाडि बाचा रह्यो गोर्खा दरबार हुँदै गर्दा यो आबु खैरेनी त भाइब्रेंट सिटी हुनु पर्थ्यो। कहाँ थियो अर्थमन्त्री भएर के गर्यो आबु खैरेनीलाई? यो आबु खैरेनी त्यो ऐतिहासिक ठाउँ हो जसले गोर्खा दरबार सँग जाँदै गर्दा एक रात होइन दुई रात बिताउने ठाउँ बनाउन सक्नु पर्थ्यो। यहाँ का व्यापार व्यवसायी को हक हित का लागि के गर्यो? आफ्ना गलत क्रियाकलापहरु जहिले पनि ढाक्दै दिने केही पर्दाफाश भयो। त्यो पर्दाफाश थियो ललिता निवास जस्तो नेपाल सरकार को जग्गा सरकारी जग्गा हिनामिना गर्ने प्रधानमन्त्री तिमीलाई छुट छैन। यही सर्वेन्द्र खनाल को टीम ले हो त्यो पर्दाफाश गरेको। मैले त सोच्दै थिए एउटा आईजीपी भएको मान्छे केही कुराहरु नबनाऊ कि पार्टीका केही घोषणापत्रहरु राम्रा देखेर नीति देखेर तपाईले आकर्षित हुनुभयो होला। तर गर्दिनु भयो के नेतृत्वले? छ छ पटक प्रधानमन्त्री हुनुभयो शेरबहादुर जी, फेरि पनि अर्को पटक हुन खोज्दै हुनुहुन्छ। म यहाँ माओवादीको साथीहरुलाई पनि भन्न चाहन्छु तपाईले राखेर बोकेका सपनाहरु साकार पार्नका लागि म तयार छु। आउनुहोस् मेरो पार्टीको अध्यक्ष लगायत नेतृत्वलाई पनि सधैँ साथमा लिएर जान तयार छौँ हामी। अघि महेशजीले भन्दै हुनुहुन्थ्यो सरकारमा गयो भने त नेपालकै विकास गर्ने योगदान गर्नेछु। योगदान मात्र होइन गरेर देखाउनका लागि लागि पर्नेछु। सांसद मात्र भयो भने के गर्छस् भन्नु होला? यहाँ भन्ने पनि छन् त्यसो भए देश विकास गर्ने कल्ले आफ्नो सम्पत्ति राष्ट्रियकरण गर्नुभयो। मैले हेरे मैले पनि अजमा एउटा आइजी कोही प्रधानमन्त्री र गृहमन्त्रीसँग झुक्दैन त्यो सर्वेन्द्र खनाल थियो। त्यही चाइनाको राष्ट्रपति 22 वर्षसम्म यो देशमा टेकेका थिएनन्। चाइनासम्मले पनि नेपाललाई नचिन्ने र अपहेलित हुने अवस्थाबाट मुक्त गर्ने त त्यही केपी ओली र यही सर्वेन्द्र खनाल थियो। नेपालको शान नेपालीको मान बढाउने गरी अगाडि बढ्ने छु। संसदमा रहँदै गर्दा तपाईका आवाजहरू राष्ट्रिय भावनाहरू आम जनताको चाहनाहरू त म त्यहाँ मुखरित गर्छु बोल्छु बोल्ने मात्र होइन लेख्न लगाउँछु। लेख्ने मात्र होइन अनुगमन गरेर कार्यान्वयन गर्न लगाउँछु। अहिले मलाई तपाईलाई एउटा प्रमाणित गरेर म देख्न चाहन्छु। मैले भने मेरो जनता ठुलो खान बाध्य भएर त्यहाँ केटाकेटीका फोक्सो फुलिरहेछन् म त्यहाँ पुगेर आउँछु। र मैले भने चाइनिज कम्पनीलाई बोलाउनु भने तुरुन्तै त्यसको भिडियो अडियो सबै रेकर्ड छ तपाईँलाई चाहन्छु भने। उहाँ त सँगै मसँगै यात्रा गर्दै भन्नुहुन्थ्यो तपाईँ जस्तो मान्छे त राजनीतिमा आएर यो देशको सफाई राजनीति सफाई पनि गर्नुहुन्छ तपाईँले भन्नुहुन्थ्यो। छोडिदिनुहोस् त मित्र मैदान। तर म डराएर भनेको होइन, यदि तपाईँ सच्चा खालको भन्नुहुन्छ भने त्यस कारण म तपाईँलाई यो सङ्केत मात्र गर्दैछु। मैले आज आउँदै गर्दा रिटायरमेन्ट पछि ढुक्कसँग बस्या भने हुन्थ्यो, आरामको जिन्दगी पनि गर्ने विषय थियो मेरो। मैले मेरा दुइटै छोरीहरू एउटा जो दुइटै डाक्टर बोकेर हिँडेको छु यसको उत्थानका लागि। तर तपाईँका छोराछोरीहरू कहाँ छन्? यहाँ नागरिक नै नभएका बसेका छन् भन्ने सुनेको छु। मित्र यो देशको छोरो हुँदै गरेर आउनुहोस्। भावना भने अहिले जन्माएर हुने होइन, म त बच्चै देखिरहेछु यसको लागि माया गर्ने। आखिर गन्तव्य त तपाईँ हाम्रा दाजुभाइ दिदीबहिनीको मुहार हँसिलो देख्ने नै होला। त्यही हो भने त म मैदानमा उत्रेको छु। आउनुहोस्, भावना मिल्छ सहकार्य गरौँ। नेतृत्वलाई खालि सरकारमा पठाउने सरकारको गठजोड गर्ने हाम्रो किसान भाइ उहाँ माननीय भन्नु पऱ्यो होइन, मन्त्री हुनलाई मात्र छोडिरहेको छ।
अहिले युवा तथा खेलकुद मन्त्रालय लिन कोही नचाहने। मलाई त नेताजी सांसद भयो भने युवा खेलकुद मन्त्रालय दिनुहोस्। गृहमन्त्रीलाई मै गएर त्यहाँ सजेस्ट गराउँदा के गर्ने कुराहरू मलाई भन्नु होला। गृहमन्त्रीले चाहिन्छ त्यो खाले होइन। अहिले पनि सांसद किन यो तपाईँहरूको घर आँगनमा आउँथ्यो, एउटा नियुक्ति खाएर बस्थ्यो होला नि त। नेतृत्व त सबैतिर चिनेकै थिए नि। म तपाईँलाई 1, 2, 3 प्रण गरी भन्ने छु, कुनै गलत कार्य गर्ने छैन, कसैलाई अन्याय नगरी आएको यो वफादार सिपाही अब कसैलाई पनि अन्याय गर्न दिने छैन। संसदमा पुग्दै गर्दा आवाज बुलन्द मात्र होइन, सरकारवाला निकायहरूलाई समेत नचाहिने काम गर्नेबाट रोक्न म सक्नेछु। भ्रष्टाचारी गरीलाई मिलोमतो गरेर सिन्डिकेट खडा गर्ने होइन, त्यस्तालाई काल कोठरीमा लानु पर्यो। प्रहरी आइजिपी हुँदै गर्दा आफ्नै ठेकदारहरू आर्मीका ठेकदारहरूलाई ठेकदार भनेर नरिसाउनु होला, बदमासी गर्नेलाई त राम्रो ठाउँमा ल्याउनै पर्ने हो। मेरो नैसर्गिक अधिकार हो, बनाउँछु भन्नु पाउने हो। तपाईँले त्यति गरिदिनु भयो भने तपाईँहरूको जित हुनेछ, राम रूपमा राष्ट्रिय लेभलमा नेपालीको जित हुने गरी प्रस्तुत हुनेछु। मेरो विषय केही कुरा मात्र राख्छु, मेरो भावना के भन्ने कुरो तपाईँहरूसँग राख्न चाहन्छु। यसको के रहेछ भावना भन्ने कुरो बुझ्नका लागि राख्न चाहन्छु र म अब गर्ने विषयमा केही संक्षिप्तमा मात्र राख्न चाहन्छु, किनभने तपाईँले मेरा कुराहरू सायद सुनि पनि सक्नुभएको छ र विगतमा केही बुझि पनि सक्नुभएको छ। किनभने यही माटोमा जन्मेर, यहीँ पढेर, यही प्रभात स्कुलमा पढेर, यहाँबाट तपाईँहरूको प्रत्यक्ष वा परोक्ष रूपको आशीर्वाद प्राप्त भएर म इन्सपेक्टरमा आएको, आइजिपीसम्म बने, त्यसको लागि यहाँहरूको आशीर्वाद थियो मैले सम्झन्छु। र तनाव सधैँ पनि मेरो मन मस्तिष्कमा मुटुमा रहि नै रह्यो, त्यसको उदाहरण यहाँ प्रशस्त छन्। म त्यसका लागि धेरै लामो फेरिस जान चाहन्न, तर कहिले कहिले के गर्यो सर्वेन्द्रले पहिला आइजी हुँदै गर्दा भनेर पनि कहिले आउने गर्छ भन्नु होला प्रतिद्वन्दीले पनि। एउटा साथीले अघि लिनुभयो नाम, म चाहिँ नलिउँ भनेको थिएँ, मैले त किसान भाइ नै भन्छु, साह्रै माया प्रेम गरेरै राखेको मान्छे है मलाई चाहिँ यो भन्दै गर्दा मान्यज्यू पनि हुनुहोला। तर यहाँ चाहिँ अब तनहुँमा जन्मेको आइजी हुनुभयो, जागिर खानुभयो भन्नुभएछ, उहाँले विकासको काम गर्दा पनि मैलाई लिएर जानुहुन्थ्यो, मै सँगै जाउँ न भन्नुहुन्थ्यो, यति चाहिँ तपाईँले राख्नुहोस्। चाहे आबु होस्, चाहे तपाईँको यहाँ बन्दीपुर होस्, चाहे तनहुँको चन्द्रावती होस्, चाहे तनहुँसुर होस्, चाहे ब्यास नगरपालिका होस्, सँगसँगै गएको नबिर्सनुहोस् किसानजी, माननीय किसान भाइ। यहाँ धेरै ढोङका राजनीति भए, धेरै खोल ओढ्न थाले, यही ठाउँमा तपाईँहरूले नेतृत्व त बनाउनुभयो, नेता स्थापित गर्नुभयो, यो देशको महामहिम सम्मानीय राष्ट्रपति पनि बनाउनु भयो, तर पायौँ के? अघि भनियो तनहुँ क्षेत्र नम्बर 1 पाए, दिनुभयो के उहाँहरूले? मलाई सम्झना छ पहिलो पटक नै उहाँ स्थानीय विकास मन्त्री भएर यो क्षेत्रलाई त कायापलट गर्नु पर्थ्यो, उहाँले नमुनाको जिल्ला बनाउन सक्नुहुन्थ्यो। देशै नमुना बनाउनु पर्ने ठाउँमा एउटा जिल्ला आफ्नो कन्स्टिट्युएन्सी समेत यो हालतमा ढुङ्गे युगमा राख्ने नेतृत्व तपाईँले बनाउनुभयो, तपाईँले पाउनुभयो के? अर्का नेता तपाईँलाई यही आबु खैरेनीबाट दाहिनेतर्फ मोडिनुहुन्छ, तपाईँहरूलाई धोका दिनुभयो र कहिले कुन पार्टी, कहिले कुन पार्टी, कहिले नयाँ पार्टी, के जनशक्ति पार्टी, के पार्टी भन्दै खोल्दै हिँड्नुभयो। आम बच्चाहरूलाई, भाइ बहिनीहरूलाई युद्धमा होम्नुभयो, झुठा झुठा आश्वासन दिनुभयो, महिलाहरूको सिउँदुर पोस्ने काम पनि गर्नुभयो, अहिलेसम्म घाइते योद्धाहरूलाई पनि नसम्झिने हिँडे डाक्टर लेखेका छन्। बाबुराम भट्टराई यतै जाँदा गर्दा आफ्नो कन्स्टिट्युएन्सी छोडेर चुनाव पनि लड्न नसक्ने पुगिसके। र मलाई गजब एउटा लाग्छ, गोर्खा दरबार हुँदै गर्दा यो आबु खैरेनी त भाइब्रेन्ट सिटी हुनु पर्थ्यो, कहाँ थियो अर्थमन्त्री भएर, के गर्यो आबु खैरेनीलाई?
यो आबू खैरनी त्यो ऐतिहासिक ठाउँ हो जसले गोर्खा दरबार सँग जाँदै गर्दा एक रात होइन दुई रात बिताउने ठाउँ बनाउन सक्नुपर्थ्यो। यहाँका व्यापार व्यवसायीहरूको हक हितका लागि के गर्यो तर यही गर्दै गयो कि राम्रा राम्रा मान्छेहरूलाई सिट्याउने र ढोङ एउटा चाहिने खोल उत्र खोल राखेर रा। आफ्ना गलत क्रियाकलापहरू जहिले पनि ढाक्दै दिने केही पर्दाफास भयो। त्यो पर्दाफास थियो ललिता निवास जस्तो नेपाल सरकारको जग्गा सरकारी जग्गा हिनामिना गर्ने प्रधानमन्त्री तिमीलाई छुट छैन। यही सर्वेन्द्र खनालको टिमले हो त्यो पर्दाफास गरेको। मैले त सोच्दै थिएँ एउटा आइजिपी भएको मान्छे केही कुराहरू नभनौ कि यिनीहरूले त राम्रा काम गर्छन् कि तैपनि गरून् न त राजनीति गर्छु भनेर आएका। म त एउटा इन्सपेक्टरबाट आइजी भएको मान्छे मलाई प्रधानमन्त्री वा सोसर भइसकेको थिएँ। मलाई कुनै लोभ लालचले यहाँ भनिसक्नुभयो एउटा आइजिपी हुँदा 601 सांसद हुन्थे। सबैले भन्थे उहाँ मन्त्रीज्यूहरू हुनुहुन्छ अनादर गरेको होइन तर त्यसको गरिमा छुट्टै छ त्यो फोर्सको गरिमा छुट्टै छ। त्यो फोर्सलाई हेर्ने जसले यो राष्ट्रिय सुरक्षाका लागि काम गर्छ जसले आम जनताको लागि सुरक्षाको लागि काम गर्छ हेर्ने दृष्टिकोण पनि अपहेलित खालको थियो। त्यो गर्ने काम पनि नै डाक्टर बाबुराम भट्टराई जस्ताले चलाए मुलुक प्रधानमन्त्री भए तर हुन सकेन केही पनि यो देशमा। डाक्टर त थिए त अर्थमन्त्री नै भए तपाईँ हामीले के पायौँ। बाँकी रह्यो उपेन्द्र यादव तपाईँले हेर्नु होला मलाई त ता पार्टीले दिएको भए मैले लिने त होइन टिकट। पारा र पर्साबाट वर्षाका बस आएका थिए मधेसको छोरो भनेर पनि पठाएका थिए तर मलाई लागेको थियो मैले तनहुँमा पाउँदा म खुसी हुन्छु किनभने म जन्मेको ठाउँ बनाउन चाहन्छु। यो नसोध्नु होला मलाई कुनै पनि सौदाबाजी गरेर केपी ओलीज्यूसँग मेरो अध्यक्षसँग केही भएको छैन। यो मुलुकमा एक रुपियाँ एक सुक्का नभइकन आजसम्म जीवनमा म तपाईँलाई च्यालेन्ज गर्न चाहन्छु तपाईँलाई यो सुसज्जित गर्न चाहन्छु। एक थरी छन् नयाँ पार्टी खोल्ने भन्दै आवरणमा आएकाहरू महाशय तिमीहरू विदेशमा सयरको जिन्दगी सयल गर्दै गर्दा सर्वेन्द्र खनाल नेपालीको हक हितका लागि सुरक्षाका लागि ज्यान कुर्बानी गर्न तयार भएर यहाँ लडिरहेको थियो। नेपाली जनताको सुरक्षाका लागि मरिरहेको थियो। यति मात्र होइन बारा र वर्षाका जनताले अन्तिम दिनसम्म एक नम्बरमा सिफारिस गर्नुभएको सांसदको लागि यो कसैको अगाडि छिपेको छैन। सोध्नु होला मलाई लाग्यो मेरो दिल चाहिँ दुखेर आयो। यदि हुन्छ भने तनहु एकमा मैले पाउन मेरो प्राथमिकता छ किनकि म देखाउन चाहन्छु नेपालका कङ्ग्रेस पार्टीहरूदेखि लिएर कङ्ग्रेस पार्टीका नेतृत्वलाई भन्छु म कङ्ग्रेस पार्टीका साथी जनहरू तपाईँ त राम्रो काम गर्नलाई पार्टीमा लाग्नुभयो होला। पार्टीका केही घोषणापत्रहरू राम्रा देखेर नीति देखेर तपाईँलाई आकर्षित हुनुभयो होला तर गरिदिनुभयो के नेतृत्वले 6-6 पटक प्रधानमन्त्री हुनुभयो शेरबहादुरजी फेरि पनि अर्को पटक हुन खोज्दै हुनुहुन्छ। म तपाईँलाई भन्छु मैले 2 पटक प्रधानमन्त्री र 1 पटक गृहमन्त्री हुँदै गर्दा सोनद्वारा नेपाली कङ्ग्रेस र माओवादीका साथीहरूलाई पनि मैले त स्पष्ट साथ भन्ने गरेको छु। बादल गृहमन्त्री ठिकै थिए सर्वोत्कृष्ट रूपमा गृहमन्त्री केपी ओली थिए। सही कुरा गरौँ न मित्रहरू म यहाँ माओवादीको साथीहरूलाई पनि भन्न चाहन्छु तपाईँले राखेर बोकेका सपनाहरू साकार पार्नका लागि म तयार छु। आउनुहोस् मेरो पार्टीको अध्यक्ष लगायत नेतृत्वलाई पनि सधैँ साथमा लिएर जान तयार छौँ हामी। तपाईँका हाम्रा मुद्दाहरूका विषय कमन एजेन्डा छन् कति यो देशलाई समृद्ध बनाउने आम नेपाललाई खुसी राख्ने अभियानमा तपाईँहरू लागेर आफू ज्यान कुर्बानी गर्न पछाडि नउठ्नुभएका योद्धाहरू
एक पटक अग्नि परीक्षा अब यहाँ आउँदै छ। तपाईको भावनालाई पनि कदर गर्ने यो सर्वेन्द्र खनाल अब तपाई पछाडी नपुर्नु होला। यदि यो ठाउँ यसको विकास गर्ने हो भने, आम रूपमा नेपालकै विकास गर्ने हो भने, अघि महेशजीले भन्दै हुनुहुन्थ्यो सरकारमा गयो भने त नेपालकै विकास गर्ने योगदान गर्नेछु, योगदान मात्र होइन गरेर देखाउनका लागि लागि पर्नेछु। सांसद मात्र भयो भने के गर्छस् भन्नु होला, यहाँ भन्ने पनि छन् त्यसो भए देश विकास गर्ने कसले? सांसद बसेर नियम कानुन मात्र बनाउने, नियम कानुन पनि अर्काको निर्देशनमा बनाउने कि यो राष्ट्रलाई यो माटोलाई यो धरतीमा छोएर आम नेपाली दाजुभाइको अनुहार हेरेर बनाउने? म यो राष्ट्रिय कसम खाएर भन्छु, नेपाली जनताको अनुहार हेरेर, आम जन समुदायको अनुहार हेरेर यहाँको प्रगतिका लागि, समृद्धिका लागि र यहाँका राष्ट्रिय सुरक्षाको लागि मैले कडा कदम उठाउन पनि पछि पर्ने छैन। तपाईँको अगाडि बाचा भयो, आज आएर बाचा गर्यो भनेर भन्न सक्नुहुन्छ फेरि प्रतिद्वन्दी साथीहरूले पनि, तर सोध्नुहोस् हिजोसम्म कसैलाई पनि ओर र पर काखा पाखा नभनी गरेको यो सर्वेन्द्र, अबको जीवन बिताउनका लागि कसै पछि पाखा लाखा पाखा गर्नुपर्ने छैन। तर पार्टीले राखेका घोषणा पत्रहरू समसामयिक रूपमा परिमार्जन गर्नुपर्ने छ भने त्यो गर्नेतर्फ लागिन्छ, तर अन्य पार्टीको भन्दा साह्रै राम्रो र केपी ओली हुँदै गर्दा उहाँलाई न छोराछोरी छ, उहाँका आफ्नो सम्पत्ति राष्ट्रियकरण गर्नुभयो। मैले हेरे, मैले पनि अजमा एउटा आइजी कोही प्रधानमन्त्री र गृहमन्त्रीसँग झुक्दैन, त्यो सर्वेन्द्र खनाल थियो। नजुक्दा नजुक्दै के गरे त प्रमाणित भन्दा, केपी ओली प्रधानमन्त्री हुँदै गर्दा एउटा कुरा हेर्नु होला, यो देशमा छपट प्रधानमन्त्री हुने शेरबहादुरजी, यो देशमा प्रधानमन्त्री हुने बाबुराम भट्टराईदेखि प्रचण्डजी हुनुहुन्छ, तर हाम्रो देशलाई हेर्ने दृष्टिकोण हेर्नुहोस्। परराष्ट्र मामला आफ्ना दुई छिमेकीहरू जसले संसारलाई हल्लाइसके, जसले संसारका समृद्ध देशहरू भन्नेलाई हल्लाइसके, चाइना र इन्डिया, त्यही चाइनाको राष्ट्रपति 22 वर्षसम्म यो देशमा टेकेका थिएनन्। चाइनासम्मले पनि नेपाललाई नचिन्ने र अपहेलित हुने अवस्थाबाट मुक्त गर्ने त त्यही केपी ओली र यही सर्वेन्द्र खनाल थियो। सुरक्षाको दृष्टिकोणले जान सकिन्न भन्ने थिए, चाइनाको प्रेसिडेन्ट आउँदा सुरक्षाको दृष्टिकोणले नआउने रे, 22 वर्षसम्म कसका पालामा आए त चाइनिज राष्ट्रपति? बुन्नु होला अब जनसमुदाय, तपाईँलाई यो बुन्न जरुरी छ। र इन्डियाको पनि दुई दुईपल्ट म आइजी हुँदा प्रधानमन्त्री आउनुभयो, एकपल्ट त प्राइभेट भिजिटले आउनुभयो पशुपतिमा। त्यसकारण म यो तपाईँलाई के भन्दैछु भने, अन्तर्राष्ट्रिय परिदृश्यमा समेत हामीले सरकारमै रहँदाको अवस्थामा होस्, अबका दिनमा गर्दै गर्दा त्यो अन्तर्राष्ट्रिय परिवेशमा समेत नेपालको शान, नेपालीको मान बढाउने गरी अगाडि बढ्नेछु। संसदमा रहँदै गर्दा तपाईँका आवाजहरू, राष्ट्रिय भावनाहरू, आम जनताको चाहनाहरू त म त्यहाँ मुखरित गर्छु गर्छु, बोल्छु बोल्छु, बोल्ने मात्र होइन लेख्न लगाउँछु, लेख्ने मात्र होइन अनुगमन गरेर कार्यान्वयन गर्न लगाउँछु। अहिले मलाई तपाईँले एउटा प्रमाणित गरेर म देख्न चाहन्छु, चाइनाले बनाउँदै गरेको सरकारको रिङ रोडको बाटो लक्ष्मी पूजाको दिन के भयो सुन्नुहोस् एकपटक। धुलै धुलोले बहन नसक्ने हो हजुर, हजुर त समाज सेवा पनि गरिदिनुहुन्छ, हाम्रा दुःख पनि सुनिदिनुहुन्छ, एकपटक लाउन एकपटक आइदिनुहुन्छ भनेर बिहान लक्ष्मी पूजा गर्दै गरेको मान्छे, म डिआइजी थिएँ, श्रीमतीले भनिन् लक्ष्मी पूजा अहिले गर्दा गर्दै कहाँ छोडेर जाँदै हुनुहुन्छ,
मैले भने मेरो जनता धुलो खान बाध्य भएर त्यहाँ केटाकेटीका फोक्सो फुलिरहेछन्, म त्यहाँ पुगेर आउँछु। र मैले भने चाइनिज कम्पनीलाई बोलाउनु भने तुरुन्तै त्यसको भिडियो अडियो सबै रेकर्ड छ तपाईँलाई चाहनुहुन्छ भने, र बोलाए अफिसमा तुरुन्तै भने स्पटमै गए र भने आजदेखि धुलो आउने बन्द गर्नुहोस्। तपाईँले तपाईँको ठेक्कामा परेको कुरो त्यही हो, केही काम म अहिले गर्छु यहाँ यो पृथ्वी मार्गलाई राजमार्ग बढाउँदै गर्दा मन्थली मन्थली एक महिना महिनामा म अनुगमन गर्नेछु। र मैले भन्छु विकास गर्ने नाउँमा सधैँ जनतालाई दुःख दिएर धुलो खाएर स्वास्थ्यमा खेलवाड गरिसकेपछि विकासको पनि काम हुँदैन, तसर्थ यसलाई धुलो नआउने गरी व्यवस्थापन गर्नका लागि म त्यो कलम चाल्नेछु र महिना महिनामा त्यसको प्रोग्रेस रिपोर्ट म लिनेछु र बाध्य बनाउनेछु समयमा कम्प्लिट निर्माण सम्पन्न गर्नका लागि। यो देशमा चाहिने यही हो मैले बुझेको। कसैका नीति घोषणा पत्र राम्रा होलान् भन्छन् या फराक्छन्, अरूलाई त खुबै गाली गर्छन्, तर उहाँहरूले गर्नुभयो के? एकपटक हेरिदिनुहोस्, मलाई अहिले आउँदै थिए त्यही सरकारमा बसेर योजना बनाउँदै गरेका मित्रहरू प्रतिद्वन्दीको रूपमा हुनुहुन्छ अरे, उहाँ त सँगै सँगै मसँग यात्रा गर्दै भन्नुहुन्थ्यो तपाईँ जस्तो मान्छे त राजनीतिमा आएर यो देशको सफाई राजनीति सफाई पनि गर्नुहुन्छ तपाईँले भन्नुहुन्थ्यो, छोडिदिनुहोस् त मित्र मैदान। तर म डराएर भनेको होइन, यदि तपाईँ सच्चा खालको भन्नुहुन्छ भने त्यस कारण म तपाईँलाई यो सङ्केत मात्र गर्दैछु। र धेरै कुराहरू योसँग जोडिएका विषयमा तनहुँलाई हेर्नुभयो भने अमेरिकाको हलिउड स्टुडियो भनिन्छ, युनिभर्सल स्टुडियो भनिन्छ, अरबौँ अरब डलरको त्यहाँ चाहिँ आय आर्जन हुन्छ, त्यो पनि आर्टिफिसियल स्टुडियो। नेपालमा त सबै प्राकृतिक स्टुडियो नेचुरल स्टुडियो छ, यति राम्रो पहाडहरू यहाँ बन्दीपुरदेखि मिर्लुङदेखि थानीथानदेखि यहाँको धार्मिक हो देवगाडदेखि छिम्केश्वरीदेखि मेरै जन्मेको ठाउँ तनहुँसुर हेर्नुहोस्, नेमुनी ऋषिले यहाँ त्यही ऋषिको नामबाट नेपाल नाम हुन गयो। तर नेताहरूले के गर्नुभयो तनहुँलाई? जसले नेपाल चिनायो त्यही ठाउँलाई पनि अहिलेसम्म यस्तो हालतमा राख्ने नेतृत्व वर्ग हो। तपाईँलाई देखाउनका लागि जनतालाई अनुभूत गर्नका लागि यो मैदानमा म उत्रेको हुँ, मेरो कुनै स्वार्थ छैन। मेरो स्वार्थ छ तनहुँ क्षेत्र नम्बर उठिसकेपछि यो कन्स्टिचुएन्सीलाई सर्वोत्कृष्ट क्षेत्रको रूपमा बनाउने, नमुना क्षेत्र बनाउने, र यो बनाइसकेपछि तनहुँ तनहुँ सहैका आसपासका जिल्लालाई त्यसै प्रेसर हुँदै जान्छ र आम रूपमा नेपाल समेत बनाउनु पर्छ भन्ने धारणा विकसित गरेर हाम्रो भाग्य खोलिनेछ भन्ने मलाई मेरो आफ्नो दृढ विश्वास हो। तपाईँलाई मेरो भावना यहाँ भन्दै गरेको, मैले आज आउँदै गर्दा रिटायरमेन्ट पछि झुक्कसँग बसे भने हुन्थ्यो, आरामको जिन्दगी पनि गर्ने विषय थियो मेरो। मैले मेरा दुइटै छोरीहरू एउटा ज्वाइँ दुइटै डाक्टर बोकेर हिँडेको छु यसको उत्थानका लागि, तर तपाईँका छोराछोरीहरू कहाँ छन्? यहाँ नागरिक त्यही नै नभएका बसेका छन् भन्ने सुनेको छु मित्र। यो देशको छोरो हुँदै गरेर आउनुहोस्, भावना भने अहिले जन्माएर हुने होइन, म त बच्चै देखिरहेछु यसको लागि माया गर्ने। समुदाय प्रहरी साझेदारी भन्ने कार्यक्रम तत्कालीन हाम्रा अध्यक्ष केपी ओली प्रधानमन्त्री हुँदै गर्दा हेडक्वार्टर आएर उद्घाटन गर्नुभयो, सातै प्रदेशमा नेपालीहरूलाई सेवा गर्ने भावले ल्याएको समुदाय प्रहरी कन्सेप्ट नयाँ कन्सेप्ट हो, जसलाई 22 देशका प्रहरी प्रमुखहरू र उनका उत्तराधिकारी बोलाएर मैले क्लास लिएँ 2 घन्टा र भनिने नेपालका नेपालको छोरो नेपालको प्रहरी मानिन्छ, मेरो नाउँ त के सम्झिन्छन् त? तर सम्झिन्छन् नेपालको आइजिपी भनेर भने दिस कुड बी रिप्लिकेटेड टु योर कन्ट्री एज वेल, या द्याट्स व्हाट आई बिलिभ भनेर गएका छन्। र सोध्नुहोस् केही छोरो यही हो आज मैदानमा उत्रिँदैछ, त्यसको अर्थ छ विकास र सुरक्षा सँगै लानुपर्छ भन्ने कन्सेप्ट हो। जहाँ विकास हुन्छ, जहाँ विकसित समाज हुँदै गर्छ, त्यहाँ सुरक्षा राख्न पनि सजिलो हुन्छ, जहाँ सुरक्षा हुन्छ
जहाँ विकास हुन्छ त्यहाँ राष्ट्रियताको भावना ओतप्रोत हुन्छ। के हेरौँ नेताजीहरू, यहीँ बसेर गएका तपाईँले चुनेर गएका नेताजीहरूले के दिनुभयो, यति मात्र सोध दिनुहोस् कङ्ग्रेस जनहरू, माओवादी मित्रहरू, र भन्नुहोस् एकपटक यो देश बनाउनका लागि चुरुक्क एकपटक उठिदिनुहोस् सबैजना, छोडिदिनुहोस् सेता साइड एकैछिन। आखिर गन्तव्य त देश बनाउने नै होला, आखिर गन्तव्य त तपाईँ हाम्रा दाजुभाइ दिदीबहिनीको मुहार हँसिलो देख्ने नै होला, त्यही हो भने त म मैदानमा उत्रेको छु। आउनुहोस्, भावना मिल्छ सहकार्य गरौँ। नेतृत्वलाई खालि सरकारमा पठाउने, सरकारको गठजोड गर्ने हाम्रो किसान भाइ म माननीय भन्नु पऱ्यो होइन, मन्त्री हुनलाई मात्र छोडिरहेछ होइन, आउनु पनि आउनु आउनु पर्छ, उहाँलाई वेलकम गर्नुपर्छ, विकास गर्न खोज्ने मान्छे हुन्। तर के गर्नुहुन्छ, सत्ता लोलुप्ता देख्दै देख्दा अरूहरूले बोलाउँदै गए, प्रेसरमा पर्नुभयो जस्तो लाग्छ। नपर्नुहोस् प्रेसरमा, किनभने तपाईँ यहीँ संरक्षित हुनुहुन्छ, तपाईँको भावना यदि यो गर्नु छ भने तपाईँ आउनुहोस् र यहाँ नचाहिने कुराहरू गर्ने जाने भन्दा पनि अथवा गठबन्धनको नाउँमा एकजना मन्त्री हुन्छ, एकजना मन्त्री भागै चाहिन्छ, भन्छ मलाई यो मन्त्रालय भएन। ए अहिले युवा तथा खेलकुद मन्त्रालय लिन कोही नचाहने, मलाई त नेताजी सांसद बनायो भने युवा खेलकुद मन्त्रालय दिनुहोस्, गृहमन्त्रीलाई मै गएर त्यहाँ सजेस्ट गराउँला के गर्ने कुराहरू, मलाई भन्नु होला गृहमन्त्रीले चाहिन्छ, त्यो खाले होइन। अहिले पनि सांसद किन यो तपाईँहरूको घर आँगनमा आउँथ्यो, एउटा नियुक्ति खाएर बस्थ्यो होला नि त, नेतृत्व त सबैतिर चिनेकै थियो नि, आउनुहोस् पनि भनेका थिए तपाईँलाई किन ढाट्नु। तर म जनताको अभिमत लिएर म आम रूपमा देखाउन चाहन्छु र पहिला गरेका कर्तुतहरूको पर्दाफास गर्दै जान्छु, र तपाईँको हक अधिकार संरक्षण गर्नका लागि म लड्छु, लागि पर्नेछु र देखाउँछु, स्थापित गर्छु। यही कुराहरू राख्नका लागि तपाईँहरू समक्ष आएको छु। अहिले मैले तपाईँहरूसँग भोट माग्दैछु, अमूल्य मतदान माग्दैछु, तपाईँको मतको दान मलाई गरिदिनु होला, म तपाईँलाई 1, 2, 3 प्रण गरी भन्ने छु, कुनै गलत कार्य गर्ने छैन, कसैलाई अन्याय नगरी आएको यो वफादार सिपाही अब कसैलाई पनि अन्याय गर्न दिने छैन। संसदमा पुग्दै गर्दा आवाज बुलन्द मात्र होइन, सरकारवाला निकायहरूलाई समेत नचाहिने काम गर्नेबाट रोक्न म सक्नेछु, त्यति मेरो क्षमता छ। तपाईँलाई यो कुराहरू राख्न चाहन्छु, र विकास निर्माण गर्ने काममा सरकारवाला निकायहरूलाई सँगसँगै गाडीमा लिएर हिँडाउँछु। तपाईँले देख्नुहुन्छ संसदबाट पठाउँदै गर्दा मलाई कोही हाकिम भनेर हाकिमको गाडीहरू पिकनिक खानका लागि होइन, छोराछोरीलाई घुमाउनका लागि होइन, मौज मस्ती गर्नका लागि होइन, यो जनताको चाहना जनताको आवश्यकता परिपूर्ति गर्नका लागि गाडी प्रयोग गरेर भएको हुनुपर्छ। त्यस्ता हाकिम साहबहरूलाई म लिएर आउँछु र त्यही ठाउँ ठाउँमा विकास गर्ने कामहरू सुरु गर्छु। यति भन्दै यो 10 गतेसम्म यहाँहरूले 10 गतेसम्म यहाँले दुःख पाइदिनुहोस्, मेरो जित भनेको तपाईँको जित सुनिश्चितता गर्नु हो, तपाईँको जित हुने गरी प्रस्तुत हुनेछु म, तपाईँले अनुभूति गर्नुहुनेछ सर्वेन्द्र खनाल भन्ने भन्दा धेरै काम गर्दा रहेछन् भन्ने कुरा प्रमाणित गर्नेछु। यही कुराहरू तपाईँहरूसँग राख्दै 10 गतेपछिको तपाईँहरूको पीडा मेरो काँधमा सुम्पिदिनुहोस्, म तयार छु बोक्न। र यहाँको अर्थव्यवस्था कसरी राम्रो बनाउने, कसरी सुदृढ गर्ने, के यहाँ उपाय आय आर्जनका कुराहरू छन् भन्ने कुरा लामो फेरि छ, तपाईँहरूलाई डकुमेन्टको आधारमा म प्रस्तुत गर्छु। बाँकी रह्यो राम्रा डकुमेन्ट त बनाएका पनि होलान् अरूले पनि, कसलाई जनतालाई धोका दिन्छु मान्छेलाई, तर कार्यान्वयन गर्ने क्षमता हुनु पर्यो, दृढ सङ्कल्प हुनु पर्यो, निष्ठा हुनु पर्यो, इमान्दार हुनु पर्यो। भ्रष्टाचारी गर्नेलाई मिलोमतो गरेर सिन्डिकेट खडा गर्ने होइन, त्यस्तालाई कालकोठरीमा लानु पर्यो। प्रहरी आइजिपी हुँदै गर्दा आफ्नै ठेकदारहरू आर्मीका ठेकदारहरूलाई ठेकदार भनेर नरिसाउनु होला, बदमासी गर्नेलाई त राम्रो ठाउँमा ल्याउनै पर्ने हो। 7-7 जना कारवाही गरेर ट्रान्सपरेन्सी रूपमा पारदर्शिता कायम गर्यो भने अब यो देशमा
सुशासन र पारदर्शिता कायम गर्दै जवाफदेही बनाएर लैजाने छु। तत्सत चाहिँ निकायहरूलाई यति कुराहरू तपाईँसँग राख्दै विश्वास गर्नुहोस्, मत दिनुहोस्, अमूल्य मत हो। तपाईँहरू विवेकी मतदाताहरू हुनुहुन्छ आदरणीय दाजुभाइ दिदीबहिनी, मेरो नैसर्गिक अधिकार यो बनाउँछु भन्नु पाउने हो। तपाईँले त्यति गरिदिनु भयो भने तपाईँहरूको जित हुनेछ र आम रूपमा राष्ट्रिय लेभलमा नेपालीको जित हुने गरी प्रस्तुत हुनेछु र प्रमाणित गर्नेछु। यति कुराहरू तपाईँहरूसँग प्रण र बाचा गर्दै अहिले बिदा हुन चाहन्छु। जति सुनिदिनु भयो यहाँ आउनुभएका र बाहिर सुनिरहनु भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि हार्दिक अपिल गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, एकपटक अजमाउनुहोस्, बेला नचुकोस् जस्तो लाग्छ मेरो। यही हृदयका भावनाहरू राख्दै अहिले बिदा हुन चाहन्छु। धन्यवाद, शुभरात्री।